तीन पटक ओम को नाम लिएर कार्यक्रम सुरु हुनेछ। ओम भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जे धन चिजहरू छन् सब घरभित्र नै छन्। त्यस घाँसीले कसरी दियो आज आरती, धिक्कारो म बस्नु म कन बस्नु नराखे कृत्य। उपरोक्त कविताको पङ्क्तिबाट नै हजुरहरूलाई सम्पूर्णलाई ज्ञात भइसकेको छ। आज हामी नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यजीको 208औं जन्म जयन्तीको उपलक्ष्यमा भानु कार्यक्रम मनाउँदैछौँ। आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो नेपालीहरूको एउटा अभिभावकको रूपमा भारतमा भएको दूतावास दिल्लीबाट पाल्नु भएको हाम्रो आदरणीय श्री यदुनाथ पौडेलज्यू, उहाँ कल्चरल काउन्सिलर हुनुहुन्छ। त्यस्तै एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका अध्यक्ष श्री युवराज बरालज्यू, त्यस्तै हामीसँग हुनुहुन्छ आदरणीय विष्णु गुरुङज्यू, त्यस्तै डाक्टर युवराज पौडेलज्यू तथा अन्तर्राष्ट्रिय हाम्रो स्वाभिमान ट्रस्ट अन्तर्राष्ट्रिय संयोजक डाक्टर मोहन कार्कीज्यू तथा त्यसै गरी दिल्ली राज्य समितिका अध्यक्ष तथा मेरा प्रेम मित्र अर्जुन भण्डारीज्यू पनि हुनुहुन्छ। हाम्रो यस निमन्त्रणलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार साथीहरू तथा सम्पूर्ण उपस्थित आमाबुवा, भाइ बहिनीहरू, प्रतियोगीहरू, यहाँहरूको गरिमामय उपस्थितिको लागि हाम्रो स्वाभिमान ट्रस्ट दिल्ली राज्य समिति हार्दिक आभार व्यक्त गर्दछ। यहाँहरूको उपस्थिति नै यो कार्यक्रमको सफलताको रहस्य हो, तसर्थ अन्तिम समयसम्म यो कार्यक्रममा साथ दिनुहुनेछ भन्ने म आशा राखेको छु। म तेजराम नेउपाने, हाम्रो स्वाभिमान ट्रस्ट दिल्लीको महासचिव तथा आजको तपाईँहरूको साथ केही बेरको लागि म उद्घोषकको रूपमा पनि भूमिकामा पनि छु तथा मलाई साथ दिनुहुनेछ श्रीमती मिनु भुसाल तथा मिस अन्जु थापाजीले पनि पछि साथ दिनुहुनेछ मलाई। आदरणीय महानुभावहरू, परम पूजनीय योग ऋषि स्वामी रामदेवजी महाराजको आशीर्वाद तथा आयुर्वेद शिरोमणि परम आदरणीय श्री बालकृष्णजी आचार्यजी महाराजको दूरदर्शी मार्गनिर्देशनमा भारतमा रहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमाबुवा सम्पूर्णलाई एकताको सूत्रमा गाँच्दै नेपाली भाषा साहित्य संस्कृतिको जागरण गर्दै समग्र नेपाली गोर्खाली जातिको विकास गर्ने उद्देश्यले सन् 2012मा स्थापित यस गैर नाफामूलक संस्था हाम्रो स्वाभिमान ट्रस्टले भाषा संस्कृति संरक्षण तथा जनकल्याणका विविध कार्यक्रमहरू गर्दै आएको छ। यसै क्रममा स्थापना कालदेखि नै यस संस्थाले नेपाली भाषाका आदिकवि स्वर्गीय भानुभक्त आचार्यको जन्मदिवसको उपलक्ष्यमा साहित्यका विभिन्न विधाहरू, कविता, निबन्ध, कविता वाचन प्रतियोगिता गर्दै आएको छ र नेपाली भाषाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजित यस्ता कार्यक्रमहरूमा भारतभरि छरिएर रहेका नेपाली भाषी भाइ बहिनीहरूले आफ्नो विलक्षण प्रतिभा देखाएको पनि हामीले महसुस गरेका छौँ। भने सिङ्गो नेपालीलाई एकताको सूत्रमा गाँच्दै आफ्नो भाषा संस्कृति र जातिको प्रति गौरव गर्ने थलोको रूपमा पनि हाम्रो स्वाभिमान स्थापना भएको छ। परम पूजनीय योगश्री स्वामीजी महाराज अनि प्रथम श्रद्धेय आचार्य श्री शिरोमणिज्यूको छत्र छायामा आफ्नो समाजलाई गुण लगाउने अभियानको सदस्य बन्ने मौका पाएकोमा म आफै पनि गौरव महसुस गर्ने गरेको छु। आदरणीय महानुभावहरू, आज भानु जयन्ती। स्वर्गीय भानुभक्त आचार्य नेपाली भाषाका आदिकवि हुन्। भौगोलिक, साम्प्रदायिक र क्षेत्रीय विविधता अनुसार विभिन्न भाषाहरूको कारण नेपाली भाषीहरू विश्वको कुनै पनि कुनामा छरिएर रहेको नेपाली समाजलाई भाषिक माध्यमबाट एकीकरण गर्दै नेपालीहरूमा सामूहिक सह अस्तित्वको भावना विकास गराउन आदिकवि
भानुभक्त आचार्यजीको ऐतिहासिक योगदान रहेको छ। बेसिकली उहाँ लिटरेसीमा डेमोक्रेसी नै ल्याउनु भएको थियो। उहाँले विक्रम सम्वत 1871 आषाढ 29 गते तदनुसार 13 जुलाई 1824 तनहुँको रम्गा गाउँमा जन्मनुभएका आदरणीय भानुभक्त आचार्यले वाल्मीकिद्वारा लिखित रामायणको नेपाली भाषामा अनुवाद गर्दै रामायणलाई नेपाली जनमानसको घर घरमा पुर्याउनलाई योगदान पुर्याउनु भयो तथा नेपालीको घर घरमा रामायणलाई गुन्जायमान गराउनु भयो। नेपालको भौगोलिक सीमाभित्र बस्ने होस् या संसारभरि छरिएर रहेका जुनसुकै ठाउँमा बस्ने नेपाली किन नहोस्, रामायणको पङ्क्ति नगुनगुनाउने सायद कमै होलान्। आज भानुभक्त आचार्यको यही योगदानप्रति श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रममा म सर्वप्रथम अब आसन ग्रहणको तर्फ जाँदैछु। तर सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन दिल्ली राज्य समितिका अध्यक्ष तथा मेरा प्रिय मित्र आदरणीय अर्जुन भण्डारीज्यूलाई म अनुरोध गर्दछु। यस्तै गरी हामीसँग एनबिसिएफ नेपाल कल्चरल काउन्सिलर हुनुहुन्छ आदरणीय सम्माननीय हाम्रो यदु पौडेल सर, उहाँलाई पनि विशेष प्रमुख अतिथिको रूपमा आज आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा एभरेस्ट च्याम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका अध्यक्ष तथा समाजसेवी हाम्रो अति प्यारो सर हुनुहुन्छ युवराज बरालजी, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न म चाहिँ अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो विशिष्ट जज पनि हुनुहुन्छ र विशिष्ट व्यक्तिहरू हुनुहुन्छ आदरणीय डाक्टर युवराज पोखरेलज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो अल इन्डिया रेडियोबाट हाम्रो आदरणीय अति सम्माननीय विष्णु गुरुङ सर पनि यहाँ आइपुग्नु भएको छ। उहाँ आजको विशेष ज्युरी पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा पत्रकार साथीहरू पनि आउनुभएको छ। आदरणीय इन्द्रकमल जैरूलाई म देखिरहेको छु, आदरणीय रामकुमारज्यूलाई देखिरहेको छु, उहाँहरूलाई पनि यो कार्यक्रममा धेरै धेरै सम्मान छ। अनि हाम्रो स्वाभिमान ट्रस्ट पतञ्जलि हरिद्वारका हाम्रा अन्तर्राष्ट्रिय संयोजक डाक्टर योगा गुरु मोहन कार्कीजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि भारतीय राजदूतावासबाट पाल्नुभएको एजुकेसन तथा कल्चरल काउन्सिलर श्री यदुनाथ पौडेल सरलाई फुल तथा खादाको साथ मोमेन्टोको साथ सम्मान गरिदिनु हुन। गर्दैछु अब मेरो सकिएको लागि त्यसपछि स्वागत पछि वेलकम स्पिच दिनको लागि म अन्तर्राष्ट्रिय हाम्रो स्वाभिमान ट्रस्टका अन्तर्राष्ट्रिय संयोजक डाक्टर योगा गुरु मोहन कार्कीज्यूलाई आएर मन्तव्य दिन 5 मिनटको लागि मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। समय छोटो छ। ओम विश्वानि देव सवितुर्दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। परम सत्ता को स्मरण बंदन नमन को साथ साथ हाम्रो स्वाभिमान को अभिवृद्धि को अभियान का मार्गदर्शक पूज्य गुरुवर स्वामी रामदेव जी महाराज अनि आयुर्वेद शिरोमणि आचार्य श्री महाराज को सूक्ष्म उपस्थिति को स्मरण बंदन नमन को साथ में नेपाली भाषा का आदि कवि भानुभक्त आचार्य जीव को 208वां जन्म जयंती को अवसर पारेर खास गरी विद्यार्थी भाई बहनीहरुको
प्रतिभाको विकासको लागि र भारतवर्षको सन्दर्भमा भन्नुपर्दा विद्यार्थी भाइ बहिनीहरू नेपाली भाषा बोल्न पनि बिर्सिसकेको खालको परिस्थितिलाई मध्यनजर राख्दै नेपाली भाषा बोल्न सक्ने खालको वातावरण बनाउनको लागि नेपाली भाषा बोल्दै गर्दाखेरि गर्व अनुभव गर्ने खालको वातावरण बनाउनको लागि हामीले विगत लगभग 8 वर्षदेखि कविता वाचन प्रतियोगिताको माध्यमले विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहित गर्ने प्रेरित गर्ने खालको एउटा अभियान सुरु गर्यौं। त्यो अभियान अब आएर दिल्ली स्तरीय मात्र नभएर सम्पूर्ण भारतवर्षमा अल इन्डिया स्तरीय प्रतियोगिताको रूप धारण गरिसकेको छ। त्यसै अन्तर्गत आजको यो कार्यक्रम दिल्ली राज्य स्तरीय कार्यक्रम हाम्रो स्वाभिमान ट्रस्टको दिल्ली राज्य स्तरीय कार्यक्रम हो। यसमा सहभागी हुनको लागि सहभागीको रूपमा धेरै विद्यार्थी भाइ बहिनीहरू आफ्नो नाम रजिस्ट्रेसन गराउँदै यहाँ आउनुभएको छ। यी सबै विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि हाम्रा विभूतिहरूको महत्त्व जानकारी गराउन हुनको लागि हामी सबैलाई अपनत्व ग्रहण गर्नको लागि हामी बीच नेपाली दूतावासबाट पाल्नुभएका नेपाली समाजका गार्जियनको रूपमा रहनुहुने कल्चरल काउन्सिलर आदरणीय यदु पौडेल सर, त्यस्तै गरी हामीलाई हमेशा स्नेह दिनुहुने बौद्धिक व्यक्तित्व अल इन्डिया रेडियोमा नेपाली भाषाको जुन प्रसारण हुन्छ त्यस विभाग अध्यक्षको रूपमा लामो समय कार्य गरेर नेपाली भाषालाई सम्वर्धन गर्नको लागि निरन्तर अथक प्रयास आजीवन प्रयास गर्नुहुने पूज्य दाजु विष्णु गुरुङज्यू, त्यस्तै गरी साउथ एसियन युनिभर्सिटीका प्रोफेसर, शिक्षाको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउनुहुने एक साइन्टिस्ट जसले क्यान्सर रिसर्चमा गरेका रिसर्चहरू अन्तर्राष्ट्रिय स्तरमा रिकग्निसन प्राप्त गरेको र अन्तर्राष्ट्रिय स्तरका पुरस्कारहरू प्राप्त गरेको खबरले हामी सबैलाई स्वाभाविक रूपमा गौरवान्वित महसुस गराइरहेको छ र आउने समयमा पनि उहाँले यस्तै हामी सबैलाई गौरवान्वित गराउने खालका कार्य गर्दै जानुहुनेछ भन्ने आशा र अपेक्षाको साथ हामीलाई आजको उहाँको सानिध्यताको लागि पुनः धन्यवाद र स्वागत अनि आभार टक्राउँछु। त्यस्तै गरी मिनिस्ट्री अफ आयुषको स्ट्यान्डिङ कमिटी मेम्बर, दिल्ली युनिभर्सिटीको एक्सपर्ट कमिटीको मेम्बर, त्यस्तै गरी लाल बहादुर शास्त्री युनिभर्सिटीको प्रोफेसर लगायत विभिन्न जिम्मेवारीहरूमा रहेर राष्ट्र सेवाको अभियानमा लाग्नुहुने राष्ट्रिय स्वयंसेवक संघको अपना गांव अपना तीर्थ, मेरा गांव मेरा तीर्थ एक अभियान का संयोजक, नवयोगा मिशन का संस्थापक मेरा प्रिय मित्र डाक्टर नवदीप जोशी जी, त्यस्तै गरी नेपाली कम्युनिटी को व्यापारी फेडरेशन का एकमात्र व्यापारी फेडरेशन भारतवर्षमा छ। त्यस व्यापारी फेडरेशन को माध्यमले सम्पूर्ण भारतवर्षमा नेपाली कम्युनिटी का व्यापारीहरूलाई गोलबद्ध बनाएर व्यापार को क्षेत्र में नयाँ उचाई हासिल गर्न सक्ने वातावरण बनाउनको लागि व्यापारीहरूलाई प्रोत्साहित गर्नको लागि विभिन्न सेमिनार गोष्ठी को माध्यमले प्रशिक्षण शिविर कार्यक्रमहरू वर्कशपहरूको माध्यमले
युग अनुकूल उन्नति प्रगतिको लागि अगाडि बढ्न सक्ने वातावरण बनाउनको लागि निरन्तर प्रयास गर्ने एभरेस्ट चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिजका अध्यक्ष, जो हाम्रो कम्युनिटीको एकमात्र रिजर्भ बैंक अफ इन्डियाबाट लाइसेन्स प्राप्त गरेर सहकारी ब्याङ्किङ फेसिलिटीको पनि एउटा अभियान सुरु भएको छ, त्यसको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ आदरणीय युवराज बरालज्यू। त्यस्तै गरी दिल्ली पुलिसमा सेवारत हुँदै गर्दा पनि नेपाली भाषाको साहित्यको सम्वर्धनमा अहोरात्र लाग्नुहुने कवि लेखक आदरणीय दाजु तासी शेर्पाजी लगायत आजको यस कार्यक्रममा उपस्थित सबै गण्यमान्य अतिथिजनहरूलाई हृदयदेखि नै स्वागत र अभिनन्दन टक्राउन चाहन्छु। हाम्रो स्वाभिमान अभिवृद्धिको यो अभियान खास गरी भारतवर्षमा हामीले नजिकबाट निहालेको, हेरेको, देखेको, बुझेको, अनुभव गरेको कुरा हो। हाम्रा धेरै दाजुभाइहरू आफ्नो रियल आइडेन्टिटी पुरा लेख्दै गर्दा पनि गर्व गर्न नसक्ने खालका परिस्थितिहरू, चाहे जुनसुकै कारणले भएको भए पनि त्यो असहज परिस्थिति हो। हाम्रा धेरै साथीहरू आफ्नो भाषा बोल्न बिर्सिसकेको र बोल्न अप्ठ्यारो मान्ने या गर्व नगर्ने खालको परिस्थिति देखिनु स्वाभाविक रूपमा दुःखको कुरा हो। यस्ता खालका परिस्थितिहरूलाई देखेर र अन्य समाजमा पनि, सर्व समाजमा पनि हाम्रो समाजको छविको कुरा सामान्य रूपमा नेपाली या गोर्खाली भन्ने बित्तिकै चौकीदार र घरको काम गर्ने मान्छे मात्रै भन्ने खालको इमेज विभिन्न कारणले बनेको वास्तविकता हामीले देखेका छौँ। खास गरी समृद्धिको अलि माथिल्लो पाइदानमा पुगेकाहरूले आफ्नो भाषा बोल्न छोड्ने, नाम परिवर्तन गरेर बस्ने गर्दै गर्दा बाहिरबाट देख्नेले त्यही मोमोको दोकान चलाउने र चौकीदारी गर्नेलाई मात्रै देख्छ। यो हुँदै गर्दा अझ मान्छेहरू आफूलाई कम्युनिटी आइडेन्टिटीसँग जोड्न नचाहेको खालको परिस्थिति बन्दै गएको देखेर सर्व समाजमा पनि हाम्रो सही परिचय, उन्नति प्रगतिको पथमा हाम्रो समाजका पनि धेरै ध्रुवताराहरू हुनुहुन्छ। यो परिचयलाई सबैको सामु लिएर आउनको लागि हाम्रा गौरवहरूलाई चिन्हित गर्दै सम्पूर्ण समाजलाई परिचित गराउँदै हामी सबैलाई गौरवान्वित गराउने यो अभियान हामीले सुरु गरेको। यो अभियानको माध्यमले हाम्रो निरन्तर प्रयास छ कि हरेक व्यक्तिलाई आफू हुनुमा गर्व लाग्ने वातावरण बनोस्। यसको लागि निरन्तर हामी हाम्रो गौरव सम्मानको कार्यक्रम, हरितालिका तीजको ऐतिहासिक कार्यक्रम, जहाँ केन्द्रीय मन्त्रीमण्डलका मन्त्रीहरूदेखि लिएर विभिन्न सेक्टरका ध्रुवताराहरूलाई आमन्त्रित गरेर हाम्रो समाजको स्वाभिमान जगाउने या बढाउने खालको प्रयास राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरमा हामीले सुरु गरेका छौँ। त्यस्तै गरी भानु जयन्तीको कार्यक्रमको माध्यमले हामी सम्पूर्ण भारतवर्षमा आफ्नो भाषा, संस्कृति, साहित्य, संस्कारको सम्वर्धनको अभियानलाई अझै पुस दिने प्रयास गर्दैछौँ। हामी खेलकुदको क्षेत्रमा पनि यस्तै खालको एउटा क्यालेन्डर इभेन्टको माध्यमले निरन्तर प्रयास गर्दैछौँ। हाम्रो ऐतिहासिक पृष्ठभूमि आफैमा गौरवशाली छ। खास गरी हिमाली भेगमा रहने हाम्रो समुदायको ऐतिहासिक पृष्ठभूमि खोज्ने हो भने वर्तमानमा पनि विश्वका प्रकाश पुञ्जको रूपमा मानिने वेदव्यासदेखि लिएर, अष्टवक्रदेखि लिएर, राजा जनकदेखि लिएर, यज्ञवल्क्य, गौतम ऋषि,
पाणिनी, पतञ्जलि जस्ता विभूतिहरू हाम्रो समाजसँग सम्बन्धित भएको ऐतिहासिक तथ्यहरू यदाकदा देखिन्छ। यस्तो ठुलो ऐतिहासिक पृष्ठभूमि भएको समाज आज आफ्नो आइडेन्टिटीको क्राइसिसमा पुगेको अवस्था हामीले रियलाइज गर्दै गर्दा यो स्वाभिमान अभियानको कति आवश्यकता छ आफै स्पष्ट हुन्छ। यो अभियानलाई हामीले जनजनसम्म पुर्याउनु छ, घर घरसम्म पुर्याउनु छ। आउने समयमा प्रशिक्षणको माध्यमले यो अभियानलाई हामी अगाडि बढाउनेछौँ। आजको दिन भानुभक्त आचार्यज्यूको स्मरण गर्ने दिनको रूपमा हामीले लिएका छौँ। स्वाभाविक रूपमा यहाँहरू सबैलाई जानकारी छ 13 जुलाई उहाँको जन्म जयन्तीको दिन हो, त्यो वर्किङ डे पर्छ। त्यसो भएको हुनाले छुट्टीको दिन पारेर आज हामीले राज्य स्तरीय प्रतियोगिता आयोजना गरेका छौँ। 13 तारिकमा अनलाइन प्लेटफर्ममा अल इन्डिया स्तरीय विभिन्न राज्यबाट चयनित भएर विजेता बनेर आएका विद्यार्थीहरूको अल इन्डिया स्तरीय प्रतियोगिता पनि हुनेछ। त्यसको जोइनिङ लिङ्क हामी साझा पनि गर्नेछौँ। त्यसको फेसबुकमा पनि लाइभ पनि हुनेछ। यहाँहरू सबै जोडिन हुनको लागि अनुरोध गर्दछु। हामीले हाम्रो स्वाभिमानको एउटा अफिसियल पेज बनाएको छ। यहाँ हजुरहरूलाई म अनुरोध गर्दछु, यो अहिलेको कार्यक्रम त्यसमा लाइभ भएको छ। फेसबुक चलाउनुहुन्छ हजुरहरूले, फेसबुकमा गएर त्यो लाइभ कार्यक्रमलाई हेरेर त्यसलाई आफ्नो पेजमा पनि साझा गरी अन्य जुन साथीहरू हुनुहुन्छ जसलाई यो स्वाभिमानको अभियानमा जोड्न आवश्यक छ, आफ्नो इतिहासदेखि लिएर वर्तमानलाई सही अर्थमा जान्नको लागि जुन अभियान हामीले चलाएका छौँ, यो अभियानमा जोड्न आवश्यकता छ भन्ने लाग्छ भने हरेकलाई जोड्न हुनको लागि अनुरोध गर्दै आजको यस कार्यक्रममा यहाँहरू सबैको गरिमामय उपस्थितिको लागि पुनः हृदयदेखि नै स्वागत र अभिनन्दन टक्राउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार हो।